नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालको शासनाधिकार कसको हातमा छ? यो प्रश्न बारम्बार उठ्ने गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा जारी गरेपछि आफू नेतृत्वको सरकार ढलेको सार्वजनिक रूपमै बताए। ओलीले आफ्नो दल सञ्चालनमा ढङ्ग पुर्याए कि पुर्याएनन् त्यो अलग छानबिनको विषय बन्ला, तर उनले बाह्य शक्तिको प्रभावमा आफ्नो सरकार ढलेको भन्नु सामान्य विषय चाहिँ होइन। यो राष्ट्रियता र आत्मगौरवका लागि गम्भीर र सङ्गीन मामिला हो। सँगसँगै ओलीले चीनसँग पारवहन सन्धि गरेकोले पनि सरकार फेरिएको बताए। त्यसो त नेपालमा भारतको विरोध गर्दा राष्ट्रवादी दर्ज हुने र जनमत पाइने थोरै भ्रम र धेरै यथार्थ जीवितै छ। यस्तो अवस्थामा ओलीले भारत विरोधी कार्ड मतदाता सामु फ्याँकेको पनि हुन सक्छ, तर पूर्व प्रधानमन्त्री तहबाट आएको अभिव्यक्तिहरू यो देशको सरकार बनाउन र भत्काउन बाह्य शक्ति सफल छ भन्ने सन्देश प्रष्ट दिएको छ। यो अवस्थामा शासनाधिकार नेपाली जनताको हातमा रहने छैन। शासनाधिकार सुरक्षित राख्न सबै नेताहरूको ध्यान पुग्नै पर्छ। कुर्सीका लागि जोसँग जे पनि सम्झौता गर्नुभन्दा राष्ट्रको दीर्घकालीन हित हेर्न जरुरी छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। लिम्पिया धुरासहितको नक्सा जारी गरेपछि प्रधानमन्त्रीबाट हट्नु परेको एमाले अध्यक्ष ओलीको तर्क। चीनसँगको पारवहन सन्धि पनि सरकार परिवर्तनको कारक बनेको दावी। त्यसपछि मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, मलाई हटाइन्छ, त्यो मलाई थाहा। काठमाडौँको तारकेश्वरमा एकै परिवारका 4 जना मृत अवस्थामा फेला। प्रहरीले भेटायो सुसाइड नोट। 2 दिनपछि श्रीमती बेलायत जान लागेको खुलासा। नेपाली उद्योगमा विदेशी मजदुर राखिएको विषयमा अनुगमन गर्न संसदीय समितिको निर्देशन। अबदेखि स्वदेशी कामदार राख्न आग्रह। हाम्रो श्रमलाई अलि मर्यादित पनि बनाऊ, हाम्रा श्रमिकहरूलाई मर्यादित बनाऊ, व्यवस्थित पनि बनाऊ। विप्लव सहितका नेकपाका नेता विरुद्ध ललितपुर जिल्ला अदालतद्वारा पक्राउ पुर्जी जारी। सरकारसँगको सम्झौता भङ्ग भए परिस्थिति बिग्रने विप्लवको चेतावनी। र म्यानमारको सैन्य सरकार अझ कठोर बन्दै 4 जना अधिकारकर्मीलाई मृत्युदण्ड दिएको केही दिनमै सङ्कटकाल 6 महिना थप। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुच्चे नक्सा बनाएका कारण आफू प्रधानमन्त्रीबाट हट्नु परेको बताएका छन्। ओलीले आफ्नो सरकार ढल्नुमा बाह्य पक्षको हात रहेको खुलस्त साथ भनेका हुन्। उनले आफ्नो सरकार राष्ट्रियताको पक्षमा उभिएकै कारण निशानामा परेको तर्क गरेका छन्। एक रिपोर्ट। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलद्वारा लिखित चक्रव्यूहमा नेपाली जलस्रोत शीर्षकको पुस्तक विमोचन कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई राष्ट्रवादीको रूपमा चित्रण गरेका थिए। उनले नेपालको संविधानमा लिम्पियाधुरा र लिपुलेकलाई सामेल गरेका कारण सरकार ढलेको दावी गरे। लिम्पियाधुरा लिपुलेक कालापानी सहितको नेपालको भूभाग त्यो नेपालको भूभाग हो, हामी अर्गेलाइ गर्न चाहदैनौँ। मैले भने राष्ट्रिय हित गर्दाखेरि अन्यायपूर्ण ढङ्गले राष्ट्रको पक्षमा अन्यायपूर्ण दावी गर्न सकिँदैन, गर्नु हुँदैन। पूर्व प्रधानमन्त्री, मन्त्री लगायत उच्च व्यक्तित्व सहभागी कार्यक्रममा ओलीले सुगौली सन्धिमा महाकाली यताको भूभाग नेपालको भनेबाटै यो मुद्दा विवादमा नरहेको बताए।
त्यो भूभागलाई नेपालको नक्सामा सामेल गराएपछि उपद्रो हुन्न भन्ने पूर्वानुमान आफूले गरेको पनि ओलीले स्पष्ट गरे। उनले आफू प्रधानमन्त्री हुँदा सन्तुलित कूटनीतिको बाटो लिएको पनि धेरैलाई मन नपरेको स्मरण गरे। चीनसँग पारवान सन्धि गरेपछि आफू नेतृत्वको सरकार विरुद्ध षड्यन्त्र भएको दाबी उनले गरे। नाकाबन्दी लागेपछि मैले उत्तरतिरबाट पनि ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेँ। उत्तरतिरका पनि नाका खोलेर अब उपरान्त नेपालमा नाकाबन्दी हुन नसक्ने परिस्थिति सिर्जना गरेँ। मलाई थियो त्यसपछि मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, मलाई हटाइन्छ, यो मलाई थाहा थियो। पूर्व प्रधानमन्त्री ओलीले मुलुक अन्यल र अस्थिरतातर्फ अघि बढेको आरोप लगाए। आफू नेतृत्वको सरकार ढलेकोमा गुनासो नभएको भन्दै उनले देशले सही दिशा नपक्रेकोमा चिन्ता व्यक्त गरे। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध विरोध प्रदर्शन गरेको छ। 5 दलीय गठबन्धनको सरकार बनेको 1 वर्षमा महँगी चुलिएको भन्दै एमाले विरोध प्रदर्शन गरेको हो। विरोध जुलुस काठमाडौँको बसन्तपुरबाट असन, भोटाहिटी, प्याफल, नरदेवी, बाङ्गेमुडा हुँदै शान्ति बाटिकामा पुगेर समापन भएको थियो। प्रदर्शनमा एमालेको उपत्यका विशेष प्रदेश सम्पर्क कमिटी, जनवर्गीय संगठनका नेताहरू लगायत सांसदहरूको सहभागिता रहेको थियो। जुलुसमा सहभागीहरूले महँगी विरुद्ध विभिन्न ब्यानर सहित ग्यास सिलिन्डर बोकेर सरकारको विरोध गरेका थिए। वर्तमान सरकार भ्रष्टाचार र बेथिति बढाउने कार्यमा सक्रिय भएको उनीहरूको भनाइ छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला तथा बालबालिका बेचबिखन र ओसार पसारको रोकथाम, नियन्त्रण तथा सजाय दिने काममा आफ्नो मन्त्रालयले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री रेग्मीले पीडित महिला तथा बालबालिकाहरूको हेरचाहका लागि बनेका पुनर्स्थापना केन्द्रका लागि आफ्नो मन्त्रालयले बजेट कम भए पनि विनियोजन गरिरहेको स्पष्ट पारेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले महिला र बालबालिकाको बेचबिखन र ओसार पसार संवेदनशील विषय भएकाले आफ्नो मन्त्रालयले स्रोत र साधनले भ्याएसम्म त्यस्ता अपराधको रोकथाम तथा नियन्त्रण गर्ने र पीडितलाई राहत दिने गरी पुनर्स्थापना केन्द्र लगायतको व्यवस्था गरेको बताए। मानव बेचबिखन विरुद्ध राष्ट्रिय दिवस हरेक भाद्र 20 गतेलाई चाहिँ मनाउने, बेचबिखन विरुद्ध दिवसीय कार्यक्रमहरू सञ्चालन गर्ने, पुनर्स्थापना केन्द्रहरू 10 वटा पुनर्स्थापना केन्द्रहरू छन्, त्यसको सञ्चालन कसरी गर्ने, त्यसमा कसरी व्यवस्थित किसिमले राख्ने, त्यो कुरा पनि मन्त्रालयले प्रयास गरिरहेको छ। मन्त्री रेग्मीले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको ऐनलाई यही संसदबाटै पारित गराउने गरी तयारी गरिरहेको पनि जानकारी दिएकी छिन्। फास्ट ट्र्याकबाट त्यसलाई अघि बढाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको सहयोग आवश्यक रहेको पनि उनले बताएकी छिन्। काठमाडौँको तारकेश्वर नगरपालिका 2 स्थित पदमसालमा सोमबार बिहान एकै परिवारका 4 जना विभत्स अवस्थामा मृत फेला परेका छन्। गोरखाको भीमसेन थापा गाउँपालिका वडा नम्बर 6 असराङका 41 वर्षीय दिनेश पाण्डे, उनकी श्रीमती 39 वर्षीय सुनिता पाण्डे, 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशिकको मृत अवस्थामा फेला परेका हुन्। सोमबार बिहान विद्यालय जाने समयमा छोरी घरबाट बाहिर ननिस्किएपछि सोधखोज गर्दा उनीहरू मृत भेटिएका थिए। पदमसाल स्थित एक तले घरमा दिनेशको छोरी 8 बजे विद्यालय जानुपर्नेमा नआएकोले छिमेकी मार्फत खबर गर्दा घरको झ्यालडोका बन्द रहेको सूचना पाउनसाथ प्रहरी घटनास्थल पुगेका थिए। प्रहरी परिसर काठमाडौँबाट एसपी दिनेशराज मैनालीको नेतृत्वमा टोली र अपराध महाशाखाको टोली पनि घटनास्थल पुगेर घटनास्थल सिल गरी अनुसन्धान अघि बढाएको थियो। सुनिताको माइती पक्षले निष्पक्ष छानबिनको माग गरेपछि शव उठाउन केही ढिलाइ भएको थियो। साँझ शव पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल लगिएको छ। दिनेश वैदेशिक रोजगारीबाट केही वर्षअघि मात्रै स्वदेश फर्किएको खुलेको छ। यता सुनिता भने बेलायत जाने तयारीमा थिइन्। उनको बेलायत जानका लागि सिजनल भिजा लागेको खुलेको छ। चारैजनाको शव विभत्स रूपमा चक्कु प्रहार गरेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। श्रीमती सुनिता र छोराछोरी आशिक र आशिका एकै कोठामा मृत भेटिएका थिए। उनीहरू तिनैजनाको शरीरमा धारिलो हतियार प्रयोग गरिएको भेटिएको प्रहरीले जनाएको छ।
दिनेश र सुनिताबीच पटक पटक विवाद हुँदै आएको र मेलमिलाप नभएको प्रहरीले जनाएको छ। दिनेशले नै पत्नी र छोराछोरीको हत्या गरेर आफूले आत्महत्या गरेको आशंका गरे पनि प्रहरी टुङ्गोमा पुगिसकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदिनले नेपाल जस्तो सानो मुलुकले धेरै जनप्रतिनिधि र मन्त्रीहरू पाल्न नसक्ने भन्दै संघीयता खारेज गर्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साले वीरगञ्जमा आयोजना गरेको पार्टी प्रदेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले संघीयता लागू भएसँगै राष्ट्रिय ऋण बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। राजाका पालामा 29 अर्बको ऋण संघीयता आए पश्चात ऋण रकम बढेर 18 खर्ब नागिसकेको बताएका छन्। राष्ट्रिय ऋण कुन दरले बढेर गयो? राजाको पालामा राष्ट्रको ऋण 29 अरबमा थियो। 5 वर्ष अगाडि त्यो ऋण 8 खरबमा पुगेको छ। यस्तै अध्यक्ष लिङदेनले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणको क्रममा गरेको अपराधलाई बहुमतको बलमा ढाकछोप गर्न खोजेको आरोप लगाएका छन्। अर्थमन्त्री शर्माले ठूलो देशद्रोहको कार्य गरे पनि छानबिन समितिले ढाकछोप गरेको आरोप लगाएका छन्। कुन प्रकारको अपराध गर्यो, देशद्रोह जस्तो काम गर्यो भन्ने कुरा सबैलाई थाहा छ। त्यहाँ मान्छे पस्यो कि पसेन, अर्को मान्छेलाई लग्यो कि लगेन भन्ने कुरा त छानबिनको विषय हो। उनीहरूले ढाकछोप गरे, तर अहिले ल्याएको बजेटले नै त्यसको तस्बिर देखिन्छ नि। उनले तराई मधेसका नेताहरू 6 पटक कृषि मन्त्री बन्दा पनि तराई मधेसका किसानले खेतीपातीको समयमा मल पाउन नसकेकोमा दुःखद भएको बताएका छन्। हामी निरन्तर न्यूजमा छौं। पछिल्ला वर्षहरूमा युवाहरू विदेशी क्रम बढेसँगै वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्या बढिरहेका छन्। त्यसैले यस्ता समस्याबारे चर्चा र बहस पनि भइ नै रहन्छ। संसदीय समितिदेखि अन्य सरकारवाला निकायले यस विषयमाथि बहस चलाउने गरे पनि समस्याको समाधान भएको खासै देखिँदैन। एक रिपोर्ट। सोमबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठक बस्यो। बैठकमा वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्या साथै यसको समाधानका उपायमाथि छलफल केन्द्रित रह्यो। स्वदेशी उद्योगमा विदेशी मजदूरहरूको अवस्था, यसबारे अनुगमन र लगत संकलनमा सरकारको काम फितलो रहेको भन्दै तत्काल कामलाई प्रभावकारी बनाउन समितिले निर्देशन नै दियो। कतार, इजरायल तथा दक्षिण कोरियामा अहिलेसम्म श्रम मन्त्रालयबाट भए गरेका कार्य प्रगतिको विवरण समेत बुझाउन भनिएको छ। विभिन्न कारखानाहरूमा विदेशी कामदारहरू रहेको विषयमा श्रम विभाग मार्फत सोको अनुगमन गरी लागत सङ्कलन गरी र विदेशीको ठाउँमा स्वदेशी रोजगारलाई सिर्जना गरी उनीहरूलाई कर्मीको रूपमा त्यहाँ स्थापित गर्ने सुसम्बन्धमा आवश्यक सहयोग चाहिएमा समितिका मान्यजीहरूलाई समेत सहभागी गराउने। विदेशी मजदूरहरू र नेपालबाट विदेशमा काम गर्न जाने मजदूरहरूको समस्या समाधानका क्षेत्रमा सरकारको काम र भावी योजना के छन् त? हामी श्रम गर्न त जान्छौँ, तर श्रम गर्न गइसकेपछि हाम्रो श्रम भनेको मर्यादित पनि हुनु पर्यो र व्यवस्थित पनि हुनु पर्यो। हामी अर्काको देश त बनाउन गयौँ, हामीले केही पारिश्रमिक त बुझेको होला, तर त्यो के कारणले बुझेका छौँ? हाम्रो श्रम खर्च गरे बापत नै हामीले बुझेका छौँ। त्यसैले हाम्रो श्रमलाई अलि मर्यादित पनि बनाऊ, हाम्रा श्रमिकहरूलाई मर्यादित बनाऊ, व्यवस्थित पनि बनाऊ भन्ने मन्त्रालयको धारणा रहेको छ। वैदेशिक रोजगारीका सम्बन्धमा श्रम मन्त्रालयका सचिव यस्तो बताउँछन्। सेक्युरिटीको एस्युरेन्स नभइकन गरिब छ भनेर महिलालाई चाहिँ विदेश पठाउने पक्षमा चाहिँ एज अ सेक्रेटरी म चाहिँ छैन। म चाहिँ यो पनि समितिलाई म यहाँ निवेदन गर्न चाहन्छु। अब त्यो देशको सरकारले श्रममा विभेद गर्ने, उद्धार गर्नुपर्ने बेलामा चाहिँ उद्धार नगरिदिने, हाम्रो मान्छेलाई एमएससीको मान्छेलाई इभन एमएसटरभित्र छिर्न पनि त्यो कम्पनीमा पाउँदैन। त्यो कुरा जानकारी हुँदाहुँदै त्यो देशमा हामीले महिला कामदार कसरी सप्लाई गर्ने? वैदेशिक रोजगारका क्षेत्रमा ठगीको समस्या पनि विकराल नै छ। करिब 40% मजदूर दलाल मार्फत ठगिने गरेका छन्। त्यसैले दलाल मार्फत नभएर सिधै सरकारी निकायको मातहतमा रही मजदूर लाने व्यवस्था गर्नु आजको आवश्यकता देखिन्छ। त्यो ठेकदार भन्ने लोक एउटा श्रम स्वीकृति लिएको हुँदो रहेछ, एउटा लाइसेन्स लिएको हुँदो रहेछ। जति तलब दिए पनि भयो, काम नगरेको दिनमा पनि तलब काट्दिने, कहिलेकाहीँ बिरामी छु भन्दा पनि नपाउने। त्यस्तो अवस्थामा यो ठेकदार मार्फत
काम गराउने उद्योगहरूमा पनि अब ठेकदार मार्फत सिधै उद्योगले हायर गर्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। ठेकदारले कम्पनी खडा गर्ने, यहाँ दर्ता गर्ने, नेपालमा स्वीकृति लिएर अनि त्यसले लेबर सप्लाई गर्ने इन्डस्ट्रीमा, अनि त्यो फ्याक्ट्रीले त्यो कम्पनीको खातामा पैसा हालिदिने, ठेकदारको खातामा पैसा हालिदिने। अब कुन दर रेटले हाल्छ त्यो कम्पनी जानुन् र के उद्योगी जानुन्, अनि ठेकदारले चाहिँ लेबर ठेकदारले चाहिँ उनीहरूलाई जति मन लाग्यो त्यति के अरे लेबरको हातमा पैसा दिने। वैदेशिक रोजगारीको व्यवस्थापन र सुरक्षाका सम्बन्धमा बहस र छलफल प्राय भइ नै रहन्छन्, तर यसको समाधानका सवालमा प्रभावकारी कदमको खाँचो अहिले पनि उत्तिकै छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 3 बुँदे सहमति पालनामा सरकार इमान्दार नभए राजनीतिक परिस्थिति बिग्रने चेतावनी दिएको छ। ललितपुर जिल्ला अदालतले विप्लव सहितका नेतालाई पक्राउ गर्न 35 दिने पूर्जी जारी गरेपछि नेकपाको यस्तो चेतावनी सार्वजनिक भएको हो। सोमबार विज्ञप्ति जारी गर्दै नेकपाले पछिल्ला घटनाक्रमहरूले राजनीतिक परिस्थिति बिग्रने प्रतिक्रिया दिएको हो। ललितपुर जिल्ला अदालतले पार्टीका नेता खड्ग विश्वकर्मा प्रकाण्ड समेतका नेताहरूलाई पक्राउ पूर्जी जारी गरेको थियो। नेकपाले आफू र 3 बुँदे सहमतिप्रति दृढ रहेको समेत विज्ञप्तिमा उल्लेख गरेको छ। राजनीतिक सहमति पश्चात पनि अदालतबाट पक्राउ पूर्जी जारी हुनुले शान्ति प्रक्रिया भाडिने काम भएको विज्ञप्तिमा उल्लेख छ। पूर्ववर्ती केपी शर्मा ओली सरकारसँग नेकपाको सहमति भएको थियो। नेकपाले सो सहमतिप्रति तत्कालीन ओली सरकार र देउबा सरकार दुवै इमान्दार नदेखिएको उल्लेख गरेको छ। सहमति पालना नगरेमा चुप लागेर नबस्ने चेतावनी पनि उसले दिएको छ। सरकारले संघीय निजामती ऐनमा नायब सुब्बाका मागहरू सम्बोधन नगरेको भन्दै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। आज सिंहदरबारको सामान्य प्रशासन मन्त्रालय अगाडि नायब सुब्बा बचाउ अभियान सहित सबै सरकारी विभिन्न निकायका नायब सुब्बाहरूले आन्दोलन सुरु गरेका हुन्। नायब सुब्बामा 10 वर्ष काम गरेको नायब सुब्बालाई 1 तह र 10 वर्ष भन्दा माथि काम गर्नेलाई 2 तह बढुवा गर्ने व्यवस्था संघीय निजामती ऐनमा राख्नुपर्ने उनीहरूको माग छ। उनीहरूले आफ्ना मागहरू सम्बोधन नभएसम्म देशभर सशक्त आन्दोलनका कार्यक्रम घोषणा गरेर आन्दोलन गर्ने चेतावनी दिएका छन्। नासुको आन्दोलनलाई राज्यले सम्बोधन गर्ने, प्रस्तावित निजामती ऐनमा राख्नुपर्ने कुरा मागसहित आज गरेका छौँ र चरणबद्ध रूपमा यस्ता आन्दोलन हामी अघि बढाउँदै जानेछौँ र पीरमर्कामा परेका नासुका विषयमा नेपाल सरकारले समयमै सम्बोधन गरोस्, प्रस्तावित निजामती ऐनमा हाम्रा मागहरूलाई सम्बोधन गरोस्। प्रस्तावित संघीय ऐनमा संघ, प्रदेश र स्थानीय तहमा एकरूपता कायम गर्न समय सीमा किटानका साथै सबै तहमा एउटै मितिबाट लागू हुने गरी प्रत्येक 5 वर्षमा 1 तह वृद्धि हुने गरी तहगत व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। काठमाडौँ उपत्यकामा पुनः कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। उपत्यकामा कोरोना संक्रमितको दर दिनहुँ बढेसँगै जोखिम बढेको हो। पछिल्लो 24 घण्टामा काठमाडौँमा 373, ललितपुरमा 66 र भक्तपुरमा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै काठमाडौँमा सक्रिय संक्रमितको संख्या 2872 पुगेको छ भने ललितपुरमा 543 र भक्तपुरमा 30 जना पुगेको छ। उपत्यकाका विभिन्न अस्पतालमा 103 जना संक्रमितको उपचार जारी छ। तीमध्ये 35 जना जनरल वार्डमा, 31 जना एचडियुमा, 32 जना आइसियुमा र 5 जनाको भेन्टिलेटरमा उपचार जारी छ। यसैगरी मुलुकभर पछिल्लो 24 घण्टामा 885 जनामा संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। 3685 पिसिआर र 2224 एन्टिजेन परीक्षण गर्दा 885 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सोमबारसम्ममा सक्रिय संक्रमितको संख्या 4934 पुगेको छ। हालसम्मको अवस्था हेर्दा 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लामा काठमाडौँ र ललितपुर रहेका छन् भने कास्कीमा 200 भन्दा बढी सक्रिय संक्रमित छन्। त्यस्तै मनाङ, जाजरकोट, कालीकोट, मुगु, हुम्ला, दार्चुला र बाजुरामा सक्रिय संक्रमित रहेका छैनन्। पछिल्लो 24 घण्टामा 33176 जनाले कोरोनाको खोप पनि लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 4,94,25,113 मात्रा खोप लगाइएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थप अर्को एयरलाइन्सले उडान भर्ने तयारी गरेको छ। हंगेरीको वायु सेवा कम्पनी बीज एयरले गौतम बुद्धबाट उडान भर्ने तयारी गरेको हो। उडानका लागि बीज एयरले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको छ। एक रिपोर्ट। मध्यपूर्व एसियाको दुबईलाई आधार बनाएर उडान गर्दै आएको युरोपेली देश हंगेरीको अल्ट्रा लो कस्ट एयरलाइन्स विज एयरले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने तयारी गरेको हो। विज एयरले आउँदो अक्टोबर 30 देखि युएईको राजधानी अबुधाबीदेखि भैरहवा उडान गर्ने गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको छ। गौतम बुद्ध विमानस्थलबाट कुवेतको जजिरा एयरलाइन्सले कुवेत भैरहवा कुवेत उडान गर्दै आएको छ। अनुमति पाए लगतै विज एयरले पनि उडान थाल्नेछ। हामीलाई बुझाउनु पर्ने धरोटीहरू पनि उसले बुझाउने अवस्थामा छ र त्यसपछि अब लास्टमा मन्त्रालयको पनि संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रालयको पनि सहमति आवश्यक भएकोले त्यतातिर पनि उसको कार्य रहेको छ, काम गर्ने कार्य रहेको छ र त्यस पश्चात मात्र अब उसले निकट तोकेको समयमा उसले चाहिँ आफ्नो फ्लाइट अबुधाबीबाट चाहिँ भैरवा सञ्चालनमा ल्याउँछ। विज एयरले 239 सिट क्षमताको एयरबस 321 नियो जहाजबाट अबुधाबी भैरवा उडान गर्ने प्रस्ताव गरेको छ। विज एयरले मंगलबार, बिहिबार र शनिबार गरी सातामा 3 दिन उडान गर्ने कार्यतालिका पेश गरेको छ। मन्त्रालयले भैरहवाका लागि सञ्चालनको अनुमति दिएपछि विज एयरले नियामक निकाय नागरिक उड्डयन प्राधिकरणसँग स्लटको अनुमति लिनुपर्छ। प्राधिकरणले स्लट दिएपछि बल्ल विज एयरले अबुधाबी भैरहवा अबुधाबी हवाई टिकट बुकिङ सुरु गर्नेछ। हंगेरीको कम्पनी र यसको 4 ठाउँमा अपरेटिङ बेसहरू छ, हब छ, युरोपमा, अफ्रिकामा, त्यसपछि मध्यपूर्वमा र यसरी हुँदाखेरि र उसले प्रचार पनि भगवान बुद्धको जन्मभूमि लुम्बिनी भनेर प्रचार पनि अगाडिदेखि नै सुरु गरेको छ। यसरी हेर्दाखेरि उसको फ्लाइट यहाँ सुरु भएपछि पर्यटकहरूको आगमन पनि यहाँ बढ्ने हामीले आशा गरेको छौँ। विज एयरले मन्त्रालय र प्राधिकरणसँग अनुमति माग्नु अघि भैरहवामा हवाई र उडान सुरक्षा सम्बन्धी प्राविधिक पठाएर यसबारे बुझेर गएको थियो। यी दुवै सुरक्षामा विज सकारात्मक देखिएको छ। गौतम बुद्ध विमानस्थलको प्रवर्धनका लागि प्राधिकरणले 1 वर्षसम्म अन्तर्राष्ट्रिय उडान गर्ने वायुसेवा कम्पनीहरूलाई ल्यान्डिङ, पार्किङ, नेभिगेसन र सेक्युरिटी शुल्कमा 100% छुट दिएको छ। यसअघि कुवेतको अल जजिराले उडान सुरु गरेको विमानस्थलमा विज एयर पनि थपिएपछि अन्तर्राष्ट्रिय एयरलाइन्सको संख्या 2 हुनेछ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। देशकै ठूला आयोजनामा काम गर्ने मजदुरहरू पनि ठगिन्छन् भने अन्य सानातिना आयोजनाहरूको अवस्था के होला? सिन्धुलीमा निर्माणाधीन गौरवको आयोजना सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्यीय आयोजनामा मजदुरले न्यूनतम ज्याला समेत नपाएको भन्दै काम ठप्प पारेका छन्। एक रिपोर्ट। जिल्लामा तोकिएको अनुरूपको न्यूनतम ज्याला समेत नपाएको भन्दै सिन्धुलीको कमलमाई नगरपालिका 2 कुसुमटार स्थित सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनामा कार्यरत मजदुरले आइतबार जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा ज्ञापन पत्र बुझाएका छन्। करिब 500 को संख्यामा रहेका उनीहरू शुक्रबारदेखि आन्दोलित छन्। पहिला दिन भने अनि त्यहाँबाट अलिकति हामी आक्रोश हुन खोजिसकेपछि ल दिन्छु भन्ने अनि त्यो आश्वासनमा मात्रै त भर परेर हामी बस्नु भएन नि। पहिला जिल्ला दर रेट अनुसार दक्ष श्रमिकको ज्याला 800 रुपैयाँ हो। तर डाइभर्सन अन्तर्गत सुरुङको ठेक्का पाएको चाइनिज कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभ्याकले 8 घण्टा काम गरेको 580 रुपैयाँ मात्रै दिँदै आएको छ। दक्ष मिस्त्रीको ज्याला जिल्ला दर रेटमा 1000 भए पनि कम्पनीले 700 रुपैयाँ मात्र दिँदै आएको श्रमिकको गुनासो छ। काम गर्ने समयमा आफूहरूलाई अभद्र व्यवहारको शिकार समेत हुने गरेको उनीहरूको आरोप छ। कामदारलाई नै अब लात्ताले हिर्काइदिने, उताउति गर्ने गरिरहेको छ। त्यो अलिकति अब ढिलो आयो भनेदेखि अब तन्जा घरतिर भन्ने। उता कम्पनीका म्यानेजर मिल्यु फिङ भने आफूहरूले मजदुरलाई उचित पारिश्रमिक दिइरहेको र अभद्र व्यवहार नगरेको दाबी गर्छन्। They can compare our company's salaries and also the allowance and another facility with any another company in Nepal, especially the international company and the domestic company. I cannot say we are the first. We are not the, but I can say I'm the best.
आन्दोलनरत मजदुरले जिल्ला दर रेट अनुसारको ज्याला पाउनुपर्ने, ओभरटाइमको रकम डेढी हुनुपर्ने, शनिबार तथा अन्य बिदाको दिनको हाजिरा पाउनुपर्ने, रात्रिकालीन कामको दोब्बर ज्याला हुनुपर्ने, श्रमिकहरूलाई काममा विभेद र अभद्र व्यवहार गर्न नहुने जस्ता 10 वटा माग राखेका छन्। न्युज 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईको रिपोर्ट। नुन्थर मधेस प्रदेशकै उत्कृष्ट पर्यटकीय गन्तव्य हो। रौतहटको चन्द्रपुर नगरपालिका 1 मा रहेको यो धार्मिक पर्यटकीय स्थल नुन्थरमा 12 महिना आन्तरिक र बाह्य पर्यटकको घुइँचो नै लाग्ने गरेको पाइन्छ। तर तीर्थयात्रा र पर्यटनका लागि नुन्थर आएकाहरू बागमती नदीमा पौडिने, खेल्ने र नुहाउन जाँदा नदीमा डुबेर बेपत्ता हुने जोखिम पनि उच्च नै रहेको छ। एक रिपोर्ट। यो हो रौतहटको धार्मिक पर्यटकीय क्षेत्र नुन्थर। नुन्थर क्षेत्रमा प्रशस्त नुन पाइने र यस क्षेत्रको माटो पनि नुनिलो रहेकोले गाईबस्तुहरू यस क्षेत्रमा चर्न आउँदा बागमतीको पानी पिइसकेपछि यहाँको माटो चाट्ने गरेकाले यस क्षेत्रको नाम नुन्थर रहन गएको किम्वदन्ती छ। रौतहट, मकवानपुर, सर्लाही र सिन्धुली गरी 4 वटा जिल्लासँग सिमाना जोडिएको प्राकृतिक छटाले भरिपूर्ण यस क्षेत्रमा भारतका विभिन्न क्षेत्रबाट पर्यटक घुम्न र वनभोजका लागि आउने गर्छन्। नुन्थर क्षेत्रमा साउनको महिनाभर नेपाल र भारतका विभिन्न स्थानबाट बोलबम यात्रामा आउनेहरूको घुइँचो समेत लाग्ने गर्दछ। तर यति उत्कृष्ट यो पर्यटकीय क्षेत्रमा रहेको बागमती नदीमा पौडी खेल्न र नुहाउन जानेहरू नदीमा डुबेर बेपत्ता हुने जोखिम पनि उच्च छ। गत असार महिनामा मात्रै यहाँ बेपत्ता भएका 3 जनाको शव फेला परेको थियो। यहाँ आउने पर्यटक मध्ये वर्षेनी सरदर 5 देखि 6 जनाको डुबेर मृत्यु हुने गरेको छ। बागमती नदी हेर्दा स्थिर देखिए पनि गहिरो र भूमरीयुक्त भएकाले अचानक डुब्ने गरेको स्थानीय बताउँछन्। त्यहाँ पौडी खेल्नको लागि जाने क्रममा ठ्याक्कै झोलुङ्गे पुलको तलपट्टि एउटा भुमरी छ। त्यो भुमरी यस्तो खालको छ, त्यहाँ पुगिसकेपछि त्यो पानी गहिरो भएको बेलामा होस्, चाहे बाढी आएको बेलामा होस्, चाहे नआएको बेलामा होस्, त्यहाँ पुगिसकेपछि त्यो भुमरीले मान्छेलाई तान्ने गरेको छ। त्यहाँ चाहिँ प्रायः मान्छेहरू चाहिँ जीवित फर्केको एकदम कम मात्रै छ। धेरै त्यस्ता घटना भइरहेका छन्। त्यहाँ 7-8 जना कर्मचारी त्यत्तिकै राखिरहेका छन् नुन्थर विकास समितिले भित्र मात्रै। एकजनालाई कमसेकम युनिफर्म सहितको तपाईँको सिट्ठी र लाठी र ओके टोके सेट सहितको मान्छे त्यहाँ राखिदिने र जति बेला पनि जान खोज्दा अटेर गर्नेहरूलाई त्यही अनुसार गर्ने र अरूलाई सम्झाइ बुझाइ गर्यो भने चाहिँ यो 90% न्यूनीकरण गर्न सकिन्छ भन्ने। धेरै मानिसहरू डुबेर बेपत्ता र मृत्यु हुने क्रम बढेपछि नदी किनाराको ठूलो ढुङ्गामा खतराको सङ्केत राखिएको छ। तर खतराको सङ्केतलाई बेवास्ता गर्दै पर्यटक नदीमा पौडन जाने गरेका छन्। स्थानीय प्रशासन तथा प्रहरीले बारम्बार बागमती नदीमा पौडी नखेल्न अनुरोध गरे पनि त्यसलाई तीर्थयात्री र पर्यटकले बेवास्ता गर्ने गरेका छन्। रौतहटको नुन्थर स्थित बागमती नदीमा पानीको बहाव तीव्र रहेको तथा गहिरो भएकोले पौडी खेल्दा डुब्ने जोखिम उच्च भएकोले उक्त नदीमा श्रद्धालु भक्तजन तथा पर्यटकहरूलाई पौडी नखेल्न अनुरोध गर्दछु। कतिपय प्रसङ्गमा पर्यटककै कारण दुर्घटना हुने गरे पनि नुन्थर विकास समिति, चन्द्रपुर नगरपालिका र जिल्ला प्रशासनले जोखिमयुक्त स्थान पत्ता लगाई ती स्थानमा पर्यटकलाई प्रवेश निषेध गर्नुपर्ने र दुर्घटना भइहाले तत्काल उद्धारको व्यवस्था गर्नुपर्ने स्थानीय बताउँछन्। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। बुटवलको ड्रिम प्रोजेक्ट अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तयार भएको छ। एकैपटकमा 1000 मानिस अट्ने सभाहाल सहितको बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तयार भएको हो। यससँगै अब ठूलो सभा सम्मेलन कहाँ र कसरी गर्ने भन्ने झमेला बुटवल क्षेत्रमा हराएको छ। भौतिक रूपमा सम्मेलन केन्द्र तयार भए पनि कसले सञ्चालन गर्ने भन्नेमा अझै टुङ्गो लागेको छैन। एक रिपोर्ट। बुटवल स्थित रामनगरमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तयार भएको छ। 2 चरण गरी 5 वर्षमा निर्माण सम्पन्न भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 1000 जना अट्ने सभा हल छ। बुटवल उपमहानगरले संरक्षण गरेको बुटवल मण्डपमा संघीय सरकार अन्तर्गतको शहरी विकास मन्त्रालयले सम्मेलन केन्द्र निर्माण गरेको हो। 2 चरणमा सम्झौता गरी निर्माण थालिएको सम्मेलन केन्द्र 1 अर्ब 5 करोडको लागतमा निर्माण गरिएको हो। हलमा 872 वटा फिक्स कुर्सी जडान गरिएको छ। त्यहाँ भित्र चाहिँ लगभग हाम्रो चाहिँ 9-10 वटा हलहरू छ ठुल्ठुलो। 9-10 वटा हलमध्ये चाहिँ मेन ठुलो चाहिँ जुन कन्भेन्सन हलको लागि छ त्यो कन्भेन्सन हल चाहिँ
अब तुरुन्तै युज गर्न मिलिन्छ। त्यसमा चाहिँ हाम्रो साउन्ड सिस्टम पनि छ, बस्ने कुर्सीहरू पनि छ, एकोस्टिक प्यानलहरू पनि छ, कार्पेटहरू पनि राखेको छ, लाइट सिस्टम पनि छ। आकाशबाट हेर्दा मुख्य सभा हल नेपालको झण्डा आकारमा देखिन्छ। 6वटा बैठक हल र 2वटा बहुउद्देश्य हलको भवन तयार छ, तर सजावटका कामहरू भने बाँकी छन्। भौतिक रूपमा निर्माण सम्पन्न भइसकेको सम्मेलन केन्द्र सञ्चालनको मोडालिटी बारे अझै टुङ्गो लागिसकेको छैन। अब यसको सञ्चालन अहिलेसम्म चाहिँ ठ्याक्क कसरी गर्ने भनेर कार्यविधि चाहिँ फिक्स भएको छैन। यो कार्यविधि फिक्स गर्नलाई अहिले छलफलकै क्रममा छ। अब हाम्रो चाहिँ सम्झौता अनुसारको निर्माण कार्य चाहिँ अहिले सकिएको छ। सम्मेलन केन्द्र तयार भएपछि बुटवलमा अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनहरू गर्न सहज हुने भएको छ। 400 गाडी र 400 मोटरसाइकल पार्किङको व्यवस्था छ। खानेपानी ग्रिनरी सहित रजिस्ट्रेसन रिफरेन्स हल समेत बनाइएको छ। 16 बिघा क्षेत्रफल मध्ये 9.6 बिघामा सम्मेलन केन्द्र र सभा हलको पश्चिमपट्टि अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माणाधीन छ। लुम्बिनी र यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई हामीले जोड्न टाइअप गर्न सक्यौँ भने यसको सेरोफेरोमा रहेको जस्तै पाल्पा, कपिलवस्तु अथवा रामग्राम, नलपरासी भन्नुहोस्, यसको सेरोफेरोमा रहेका सबै ठाउँमा पर्यटन विकास अथवा पूर्वाधार विकास र अरू कृषि र यसको विविधीकरण व्यापारको विविधीकरण गर्ने कुरामा पनि यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको असाध्यै ठूलो महत्त्व हुन्छ। यसअघि बुटवल उपमहानगरले संरक्षण गर्दै आएको बुटवल मण्डपमा निर्माण भएको सभा हल र प्रदर्शनी केन्द्र स्थानीय सरकारले सञ्चालन गर्न तत्काल जोखिम देखिन्छ। आयोजनाका अनुसार 3 करोड न्यूनतम मासिक खर्च सम्मेलन केन्द्रको आउँछ। त्यसैले अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रलाई दिगो रूपमा सञ्चालन गर्ने मोडालिटी बारे 3 तहकै सरकार बीच गहन छलफल गरी स्पष्ट योजना बनाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। जिल्ला अस्पताल मुगुको अक्सिजन प्लान्ट लामो समयदेखि प्रयोगविहीन बन्दा समस्या आएको छ। प्लान्ट सञ्चालन नगरी थन्काएर राख्दा बिग्रन पुगेको हो। लाखौंको प्लान्ट प्रयोग नगर्दा अस्पतालले बाहिरी जिल्लाबाट सिलिन्डर भरेर ल्याउने गरेको छ। एक रिपोर्ट। 2078 माघमा मानवाधिकार तथा वातावरण विकास केन्द्रको प्राविधिक सहयोग र ब्याक टु लाइफ एभी जर्मनीको 80 लाख रुपैयाँ आर्थिक सहयोगमा अस्पताललाई अक्सिजन प्लान्ट हस्तान्तरण गरिएको थियो, जसको 24 घण्टामा 8वटासम्म सिलिन्डर भर्ने क्षमता थियो। तर अस्पतालले यसलाई प्रयोगमा ल्याउन सकेन। दक्ष जनशक्ति र विद्युत क्षमताको कारण देखाउँदै प्लान्ट थन्काएर राखिएको थियो। कोरोना पनि बढ्दैछ नि त, अब नयाँ भेरिएन्टहरू बढ्दैछ होइन, नयाँ फेरि सुरुवात हुन लाग्यो कोरोना। त्यसैले पूर्व तयारी गरेर राखौँ भनेर सिडी साहबसँग सल्लाह गरेर अब अहिले तयारी गर्दा भने त त्यो प्लान चाहिँ हामीले पूर्व तयारी बिल गर्न नसकिने स्थिति भएपछि अब तयारी गर्दा भने सिडी साहबले अब हाङ साहबले हाम्रो चाहिँ हाङ साहब काठमाडौँ कामकाजको सिलसिलामा उहाँले रेकमेन्ड दिएपछि मैले अब अगाडि बढाउनु पर्ने भयो। प्लान्टको रेखदेख र मर्मत जिल्ला जनस्वास्थ्य कार्यालयले गर्ने गरी हस्तान्तरण गरिएको थियो। तर सो कार्यालयले पनि तदारुकता नदेखाउँदा दाताको सहयोग बालुवामा पानी साबित भएको छ। व्यवस्थापनमा कमी आएको हो कि या उहाँहरूको रेखदेख कमजोरी भएको हो? सानो एउटा लिकेज, एउटा पाइपमा लिकेज आउँदा वेल्डिङ गर्ने मेसिन 10-20 रुपियाँ 30 रुपियाँ 100 रुपियाँ लाग्ने खर्चलाई पनि व्यवस्थित गर्न नसक्दा यो अहिले सञ्चालनमा आएको छैन। जिल्ला जनस्वास्थ्य कार्यालयमा जडान गरिएको 22 किलोवाट विद्युतले पुरै कार्यालय र प्लान्टलाई पावर धान्न नसक्ने बताइएको छ। यसका लागि अलगै लाइनको व्यवस्था गर्नुपर्ने हुन्छ। अक्सिजन प्लान्ट भनेको झन्डै 70 किलोवाटको थियो र त्यो अक्सिजन प्लान्टलाई चाहिँ त्यो 22 केबी सुकितले चाहिँ सब प्लान्टले पुग्दैन र उहाँले चाहिँ विकल्पहरू थियो, 2टा विकल्पहरू हामीले भन्यौँ बारम्बार, तपाईहरुले चाहिँ अर्को त्यो प्लानको लागि छुट्टै सुकित लिएर लिनुस्, तपाईहरुले अर्को सप्लाई लिनुस्। कोरोना महामारीको ग्राफ उकालो लाग्दै गर्दा उपलब्ध प्रविधिको उपभोग गर्न नसक्नु दुर्भाग्यको विषय हो। यस्ता विषयमा स्थानीय, प्रदेश र संघीय सरकारले ध्यान दिनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। अब बिजनेस न्यूज।
भारतीय आयल कर्पोरेसन आईओसीले इन्धनको मूल्य घटाएर पठाएको छ। नयाँ मूल्य सूचीमा पेट्रोल प्रति लिटर 16 रुपियाँ 80 पैसा र डिजल प्रति लिटर 12 रुपियाँ 45 पैसा घटेर आएको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको गिरावटको कारण मूल्य घटेर आएको हो। अघिल्लो पटक पेट्रोल 15 रुपियाँ 76 पैसा र डिजल प्रति लिटर 16 रुपियाँ 56 पैसा घटेर आएको थियो। अघिल्लो पटक आईओसीको मूल्य सूची घटेर आए पनि निगमले रकम घटाएको थिएन। हाल घटेर आएको मूल्य नघटाए पेट्रोलमा प्रति लिटर 2 रुपियाँ नाफा रहनेछ भने डिजलमा प्रति लिटर 10 रुपियाँ नोक्सानी हुनेछ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। 2026 मा हुने एएफसी महिला एसियन कपको आयोजनाका लागि 4 राष्ट्रले दावी गरेका छन्। एसियन फुटबल कन्फेडरेसन एएफसीले सोमबार महिला एसियन कप आयोजनाका लागि 4 राष्ट्रको दावी परेको जनाएको हो। अस्ट्रेलिया, जोर्डन, साउदी अरेबिया र उज्बेकिस्तानले प्रतियोगिता आयोजनाका लागि दावी पेश गरेका हुन्। एएफसीले बोलपत्रको प्रक्रिया पूरा गरेर आगामी 2023 मा आयोजक राष्ट्र घोषणा गरिने जनाएको छ। 2026 को महिला एसिया कपमा 12 टोलीले सहभागिता जनाएका छन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। लिम्पियाधुरा सहितको नक्सा जारी गरेपछि प्रधानमन्त्रीबाट हट्नु परेको एमाले अध्यक्ष ओलीको तर्क, चीनसँगको पारवहन सन्धि पनि सरकार परिवर्तनको कारक बनेको। त्यसपछि मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, मलाई हटाइन्छ, त्यो मलाई थाहा। काठमाडौँको तारकेश्वरमा एकै परिवारका 4 जना मृत अवस्थामा फेला, प्रहरीले भेट्टायो सुसाइड नोट। 2 दिनपछि श्रीमती बेलायत जान लागेको खुलासा। नेपाली उद्योगमा विदेशी मजदुर राखिएको विषयमा अनुगमन गर्न संसदीय समितिको निर्देशन। अबदेखि स्वदेशी कामदार राख्न आग्रह। हाम्रो श्रमलाई अलि मर्यादित पनि बनाऊ, हाम्रा श्रमिकहरूलाई मर्यादित बनाऊ, व्यवस्थित पनि बनाऊ। विप्लव सहितका नेकपाका नेता विरुद्ध ललितपुर जिल्ला अदालतद्वारा पक्राउ फुर्जी जारी। सरकारसँगको सम्झौता भए परिस्थिति बिग्रने विप्लवको चेतावनी। र म्यानमारको सैन्य सरकार अझ कठोर बन्दै 4 जना अधिकार कर्मीलाई मृत्युदण्ड दिएको केही दिनमै सङ्कटकाल 6 महिना थप। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि सोधिएको प्रश्न। नेकपा एमालेको अर्थ विभागका सदस्य एम अधिकारीको पहिचान गोप्य राखिनुलाई एमालेको बदनियत मान्न सकिन्छ? सकिन्छ भनेले तालीमा र सकिँदैन भनेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।